हजुर नमस्कार, सुन्दै हुनुहुन्छ रेडियो सानबे 96.4 मेगाहर्ज। रेडियो सानबे 96.4 मेगाहर्जको कार्यक्रम स्थानीय सरकार लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रमको साथमा म छु कार्यक्रम प्रस्तोता राम मण्डल, प्रविधिमा हुनुहुन्छ सानुजी। स्थानीय सरकारमा हामी स्थानीय तहको चुनावलाई लक्षित गर्दै कार्यक्रमहरू गर्दै आइरहेका छौँ। दुईजना अतिथि, एकजना अतिथिलाई पनि हामी कार्यक्रममा निम्त्याउँदै आएका छौँ। आज पनि हामी दुईजना अतिथिलाई कार्यक्रममा निम्ति आएका छौँ। उम्मेदवार हुनुहुन्छ, उम्मेदवार आगामी वैशाख 30 गते हुन गइरहेको स्थानीय तह निर्वाचनलाई लक्षित गरेर उहाँहरू उम्मेदवारी दिनुभएको छ, चुनाव चिन्ह पनि आज पाइसक्नु भएको छ। उहाँहरूसित हामी कुराकानी गर्छौँ, खास गरी उहाँहरूको तयारी के छ, एजेन्डाहरू के छ, यसको बारेमा तयार कुराकानी गर्छौँ। हामीसँग आज दुईजना अतिथिमध्ये पर्साको सखुवा पर्सौनी गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष पदका उम्मेदवार राजु राजगिरी हुनुहुन्छ भने अर्का उम्मेदवार स्वतन्त्र तर्फबाट उम्मेदवारी दिनुभएको छ बिरगञ्ज महानगरपालिकाको उपमेयरमा श्रम्भा मिश्रा। दुईजनासित कुराकानी गर्छौँ। पहिले अतिथि हाम्रो आइसक्नु भएको छ राजु राजगिरीजी, उहाँसित कुराकानी गऱ्यौँ। हेलो राजु सर, कार्यक्रममा स्वागत छ। हेलो, नमस्कार सर, राम सर नमस्कार, धन्यवाद। तपाईँ चुनाव चिन्ह पाउनु भयो कि पाउनु भएन? पाइसक्यो सर, हाम्रो त चुनाव चिन्ह पहिलादेखि नै मतलब निर्वाचन आयोगमा गएको छ है। हजुर हजुर, चुनाव चिन्ह पाइसक्नु भएको छ, के गरिरहनु भएको छ अहिले? अहिले चाहिँ सर म जनताको घर घरमा पुगेर जनमत पार्टीको एजेन्डाहरू, जनमत पार्टीका विकासका कुराहरू र अहिलेसम्म हाम्रो समाजमा समानतावादी गर्दै राजनीति आएका काङ्ग्रेस एमालेका गतिविधिहरू जनता समक्ष मैले घर घरमा गएर पुर्याउँदै काम गर्दैछु सर। त्यसले तपाईँ भोट पाउनुहुन्छ? अब त तपाईँले के विकास गर्नुहुन्छ, तपाईँको एजेन्डा के छ, त्यो पो दिने समय हो त। हजुर हजुर, त्यसको साथ साथ हाम्रो यो जनमत पार्टीको आगामी चुनावको एजेन्डा सहितको हामी मतलब घर घर पुगिरहेछौँ, घर दैलो कार्यक्रममा हामी लागिरहेछौँ। हाम्रो यो जनमत पार्टी अहिले जनताको एक नम्बर पार्टी हुने दावी गरिरहेछ मधेसमा र हुन्छ नै, किनभने अहिले मधेसका जति पनि पार्टीहरू छन् काङ्ग्रेस एमाले फोरम राजपा भाजपा यो सबै औषधि गुज्रेका जस्तै यिनीहरू गुज्रेका पार्टी भइसकेका छन्। पटक पटक टेस्टेड, यानि यिनीहरूलाई पटक पटक टेस्टेड गरेर जनता बुझिसकेका छन्। अब चाहिँ हाम्रो मधेसको वैकल्पिक शक्ति भनेको जनमत पार्टी नै हो, जनताको पार्टी नै हो। अनि तपाईँ चुनावमा होमिनु भएको छ, युवा हुनुहुन्छ, खास गरी तपाईँ के गर्नुहुन्छ जितेपछि? म चाहिँ पहिलो हाम्रो जनमत पार्टीको प्राथमिकता छ घाँस बाँस कपास शिक्षा र स्वास्थ्य भन्नुको अर्थ हाम्रो वाडावासीमा जति पनि गरिब दिन दुखी दलितका मान्छे छन् उनीहरूलाई पहिला घर बनाइदिने, त्यसपछि शिक्षा प्रदान गर्ने, त्यसपछि उनीहरूलाई रोजगारीको अवसर दिने, त्यसपछि उनीहरूलाई समाजमा एउटा हुन्छ भनिन्छ नि कि हुन बिरुवाको चिल्लोपात। अहिले चाहिँ युवाले समाजमा हरेक काम गर्दै आए तापनि जहिले पनि नेतृत्वमा पुग्न सकिरहेको छैन, जहिले पनि एउटा समानतावादी एउटा भनौँ न पुँजीगत एउटा पहिलेदेखि जमिनदारी प्रथा छ त्यसलाई चाहिँ हामी समाप्त पारेर जनमत पार्टीले जनता राज ल्याउने एउटा अठोट सपना लिएर समाजमा अहिले उभिन पुगेको छ सर। 5 नम्बर वडाको लागि तपाईँ जित्नुभयो भने त्यहाँ चाहिँ दलितको चाहिँ पनि धेरै समस्याहरू छन्, दलित बस्तीहरू पनि छन् सखुवा पर्सौनीमा, हो कि होइन? हजुर हजुर, दलित बस्ती छन्। यदि हाम्रो जनमत पार्टी वडा नम्बर 5 जित्यो भने पहिलो वर्षमै 50 दलितको घर बनिनेछ, जसमा 2 कोठा रुम, एउटा किचन, टोयलेट, बाथरुम सहितको एकदम हुनेछ र आगामी 5 सालभित्र हामी 50-50 गरिकन 250 घर, 250 दलितहरूको घर 5 सालमा हामीले जनमत पार्टीले एकदम पक्की घर बनाउनेछौँ। त्यस्तै हाम्रो स्कुल, जुन सरकारी स्कुल छ अहिले 20 वर्षदेखि जीर्ण अवस्थामा छ स्कुल, त्यसमा कोही पनि अहिले गार्जियन छैन। यदि जनमत पार्टी जित्यो भने त्यो 5 सालभित्र क्लास 1 अङ्ग्रेजी माध्यम सुरु गरेर 5 सालभित्रमा त्यसलाई पुरा एकदम पूर्ण रूपले बोर्डिङ जस्तै अङ्ग्रेजी माध्यममा सरकारी स्कुलमा पढाइ हुन्छ, त्यसमा दलितका केटाकेटीहरूलाई मुफ्तमा किताब बनाऊ मतलब उनीहरूको लुगा भनौँ युनिफर्म भनौँ सबै मुफ्तमा पाउँछ र एकदम क्वालिटी एजुकेसन र सेनिटेसन एउटा हाम्रो पार्टीको मुख्य एजेन्डा नै रहेछ। त्यसपछि हामी भ्रष्टाचार त हाम्रो एकदम जति पनि अहिले भइरहेछ त्यसलाई जसरी भए नि न्यूनीकरण गरेर एकदम स्वच्छ राजनीति गरेर समाज सेवा गर्ने हाम्रो जनमत पार्टीको एजेन्डा रहेछ सर। तपाईँ जनमत पार्टीमा भर्खर लाग्नु भएको छ, किन लाग्नु भयो? टिकट पाउनको लागि लाग्नु भएको हो जनमत पार्टीमा? तपाईँ त अर्कै होइन सर, हेर्नुहोस्, जनमत पार्टीमा टिकट पाउनको लागि होइन, म जहाँ थिएँ त्यहाँ पनि टिकट पाउँथ्यो तर मैले त्यस्तो ठुलो पार्टी त्याग गरेर किन आएँ, किनभने म उनीहरूलाई हेरिसकेका छु, उनीहरूलाई पटक पटक एकदम नजिकबाट बुझिसकेँ।
गरिसकेका छौँ. अहिले मधेसका जति पनि नेता छन् सबैलाई मैले एकदम नजिकबाट बुझेको छु. यो फोरमको होस् राजपाको होस् यिनीहरू सबै मधेसीलाई एकपटक दुईपटक होइन विगत 15 वर्षदेखि यिनीहरू आँखामा धुल झोक्दै यिनीहरूलाई मधेसीको खुन पसिनादेखि लिएर हरेक चिज बेच्दै आएका छन्. त्यही भएर यिनीहरूसँग अब पार लाग्दैन. मधेसको एउटा मात्र सिपाही छन्, मधेसको एउटा मात्र सच्चा इमान्दार कर्मठ छन् डाक्टर शिखर राउत हुनुहुन्छ. डाक्टर शिखर राउतको नेतृत्वमा आउने दिनमा हामी पुरा मधेस कब्जा गर्ने अठोट लिएका छौँ. किनभने सबैजनाको हामी पटक पटक हेरिसकेका छौँ, पटक पटक जनता हेरिसकेका छ. अब यिनीहरूको जसरी भनिन्छ नि रामायण महाभारतमा टाउको हुन्छ नि रावणको 10 वटा टाउको हुन्छ, त्यस्तै नै हाम्रो समाजमा पनि यिनीहरूको 10 वटा टाउको छ रावणहरूको. यो रावण राज खतम गर्नको लागि, जनता राज कायम गर्नको लागि डाक्टर शिखर राउतको जनमत पार्टीको यो पर्सा जिल्लामा जन्म भइसकेको छ. तपाईँहरू आन्दोलनमा हुनुहुन्थ्यो यसअघि किसानको मुद्दालाई लिएर, तर त्यो आन्दोलन पनि स्थगित भयो, अब चुनावमा जानुभयो. त्यो आन्दोलन छैन सर, तपाईँलाई म जानकारी दिलाउनु चाहन्छु कि हाम्रो किसानको आन्दोलन स्थगित गरिएको छैन. त्यही आन्दोलनको देन हो कि आज निशुल्क बिजुली हामी कृषिमा नेपाल सरकारबाट फ्री पायौँ. अहिले चाहिँ नेपाल सरकारले त्यही मतलब हाम्रो आन्दोलनकै देनको कारण अहिले तपाईँले बिजुली बन्सी लगाएर आफ्नो खेतमा मोटर पटाउन सक्नुहुन्छ. पहिला एक महिना पहिला पटाउँदाखेरि मोटर समातिन्थ्यो, विरुद्धको मान्छे यो नेपाल प्रहरीको मान्छे आएर समातिन्थ्यो. तर अहिले हाम्रो त्यो देन हो कि एउटा बिजुलीको अहिले हामी मुक्त गरेका छौँ. अहिले 11 वटा माग छ यस्तो. यो हाम्रो यो चुनाव सकिसकेपछि पुनः यो आन्दोलन हामी जारी राख्नेछौँ सर. भनेपछि तपाईँको वडामा उम्मेद्वार जनताहरू के माग्छन्? तपाईँहरू त घर दैलो जानुहुन्छ, जनताहरू एउटै रोजाइ छ, जनताहरूको एउटै रोजाइ छ. अहिलेको ठेकदार राज, गुन्डा राज, दस्कर राज, बलेकिया राज, नेता राजलाई फालेर जनता राज स्थापित गर्ने. तर तपाईँ पनि त नेता हुनुहुन्छ, कसरी स्थापित हुन्छ जनता राज? तपाईँ पनि त नेता हुनुहुन्छ. हजुर, नेता हो, जनताले भनेको हिसाबले हामीले गर्ने हो सर. म नेता जनताको सेवक हो. नेता भन्नाले के भनिन्छ? जनताको हरेक दुख सुखमा बुझ्नेलाई नेता भनिन्छ. जनता जे भन्छ त्यही गर्नेलाई नेता भनिन्छ. अहिले तपाईँ आफ्नो भन्नुहोस् त, यो जनताले को हिसाबले यिनीहरू नेता चलिरहेछ र? के जनताको दुख सुखमा यिनीहरू पुगिरहेछन्? के जनताको गुनासोको हिसाबले यिनीहरू आफ्नो काम कर्तव्यहरू गरिरहेछन् र? छैन. जनताले जे भन्छ हाम्रो पार्टीले त्यही गर्छ. के भन्छन् जनताले? जनतालाई त रोड चाहियो, नाला चाहियो, बढी भन्दा बढी त गाउँका जनताहरूले यही माग्छन्। तपाईँको सखुवा पर्सौनी पाँचमा पनि त्यही मागिरह होला, के माग्छन्? होइन, त्यो त एकदम मतलब भनौँ न यो फन्डामेन्टल चिज हो. यो त चाहियो चाहियो, साथमा तपाईँलाई रोजगारी पनि चाहियो, शिपमूलक पनि चाहियो, स्कुलको पठोपाठन पनि गुणस्तरीय चाहियो. अहिले तपाईँ हेर्न सक्नुहुन्छ हरेक घरबाट एउटा एउटा केटा केटी विदेश गएर बाध्य भएछन्, बेरोजगारीको कारण विदेश जानु परिरहेछ. त्यो बेरोजगारी अन्त गर्नको लागि जनमत पार्टीलाई तपाईँहरूले सम्पूर्णलाई म विनम्र अनुरोध गर्न चाहन्छु, जिताउनै पर्छ सर. किनभने सबै पार्टीलाई हामी हेरिसकेका छौँ, सबै पार्टीले समाजमा आफ्नो आफ्नो सरकार चलाएर गराइ हेरिसकेका छौँ. सबै पार्टी त्यस्ताको त्यस्तै छन्। म आफ्नो गाउँपालिकाको केही कुरा गरौँ सर. केही दुई महिना अगाडि हाम्रो प्रमुख ज्यूले, हाम्रो मेयर साहबले हाम्रो गाउँमा भैँसी बाँट्नु भएको थियो. अहिलेको युगमा भैँसी बाँटेर दलितहरूलाई बाख्रा बकरी बाँटेर खसी बाँटेर पाइँदैन नि, त्यो बेला किन रोक्नु भएन तपाईँहरू? अचार संहिता लागू, मैले जति आफ्नो आवाज उठाउनु थियो, मैले जति भन्नु थियो मैले भने सर. तर यो आवाज बिस्तारै बिस्तारै अब गाउँको हरेक जनताको जवानमा पुग्न गइसकेको छ सर. अब चाहिँ उहाँले जनतालाई भेडा 5 साल त मुर्गा बनाइसक्नु भयो, अब जनतालाई फेरि 5 साल बोका बनाउने उहाँको फिराकमा छ. किनभने 25 लाखको बजेट भर्खरै 25 लाखको बजेट उहाँले गाउँपालिकाबाट विनियोजन गरिकन दलितका छोराछोरीहरूलाई बाख्रा र खसी दिने प्लान छ. उहाँहरूले कलमको सट्टा किताब कपीको सट्टा उहाँहरूलाई बाख्रा दिनु भइरहेछ कि यिनीहरू बकरी चराओस् र अहिलेका छोराछोरीहरू भैँस चराओस्। पढाइ र स्वास्थ्यसँग उहाँको केही मतलब छैन. तपाईँहरूले के दिनुहुन्छ? भ्रष्टाचार, शिक्षा र स्वास्थ्य, निशुल्क शिक्षा हुन्छ, निशुल्क स्वास्थ्य हुन्छ, निशुल्क घर हुन्छ, निशुल्क टोयलेट हुन्छ, निशुल्क पढाइ हुन्छ, निशुल्क तपाईँको रोजगारीको व्यवस्था गर्छौँ हामीले. हाम्रो पुरा एकदम माग घोषणा पत्र तयारी भइसकेको छ. भोलि हाम्रो निर्वाचन आयोग सखुवा पर्सौनी गाउँपालिकाद्वारा हाम्रो पूर्ण रूपले मनोनयन पत्र पाइसकेपछि हामी पुनः आफ्नो घोषणा पत्र जारी गर्नेछौँ र जनताको घर घरमा, जनताको घरको हरेक व्यक्तिसँग हामीले आफ्नो जनता पार्टीको
जनमत पार्टीको एजेन्डाहरू, आफ्नो उद्देश्यहरू, घोषणा पत्रहरू र अरू पार्टीका गरेका गतिविधिहरू घर घर गएर हामी घर दैलो कार्यक्रम गर्नेछौँ, जनतालाई सचेत गराउनेछौँ। अब यो पालिको जनता हामीले जनता राज स्थापित गर्ने पक्षमा छौँ सर। भनेपछि तपाईँको पार्टीले जितेपछि जनता राज स्थापित हुन्छ? एकदम जनता राज स्थापित हुन्छ। हाम्रो पार्टीमा के छ भने राइट टु रिकलको नारा छ, जसले तपाईँले एक सालभित्र, यदि राजु गिरीले एक सालभित्र केही गरेन भने तपाईँले एक सालभित्र हटाउन सक्नुहुन्छ। यो केवल एन्ड केवल जनमत पार्टीमा मात्र रुल छ, यो कुनै देशको पार्टीमा रुल छैन। एकपल्ट तपाईँ जिताइदिनुहुन्छ त्यो भोलिको दिनमा पाँच वर्ष त्यही रहन्छ। तर हाम्रो जनमत पार्टीमा के छ भने तपाईँ एक सालको भित्रमा जिताएर यदि काम गर्न सकेन भने तपाईँले त्यसलाई रिकल गर्न सक्नुहुन्छ, हटाउन सक्नुहुन्छ। जसरी जनतालाई अधिकार छ राइट टु भोट, जसरी जनतालाई अधिकार दिन हाम्रो पार्टीले राइट टु रिजेक्ट पनि लिएर आएछ, राइट टु रिकल लिएर आएछ, जसरी जिताउन सक्छ त्यसरी नै एक सालभित्र हटाउन पनि सक्छ। भनेपछि तपाईँ जितेपछि एक वर्षमा काम गर्नु भएन भने तपाईँलाई हटाउन सक्छ जनताले? एकदम हटाउन सक्छ, एकदम हटाउन सक्छ। यसमा एकदम निस्वार्थ भावनाले म भन्न चाहन्छु, आफ्नो सखुवा पर्सौनी गाउँपालिकाका सम्पूर्ण जनतालाई भन्न चाहन्छु, यदि तपाईँहरू यदि विकास परिवर्तन र समृद्धि चाहनुहुन्छ भने कृपया जनमत पार्टीको चुनाव चिन्ह लाउड स्पिकर हरण छाप, यानि हाम्रो भोजपुरीमा गाउँतिर के भन्छ भने भोमा भन्छ, त्यो लाउड स्पिकर हरण छापलाई तपाईँले एउटा मधेसीको, आफ्नो समाजको, गरिबको, दिनदुखीको यस्तो आवाज निकाल्नुहोस् यो लाउड स्पिकरबाट, ताकि यो लाउड स्पिकरको आवाज सिंहदरबारसम्म पुगोस्। अन्त्यमा तपाईँको एजेन्डाको बारेमा अलिकति घोषणा पत्रमा के उल्लेख गर्नुभएको छ बताइदिनुहोस्। सर हाम्रो घोषणा पत्रमा मेन कुरा के छ भने मतलब घाँस बाँस कपास भन्नाले घर, त्यसपछि रोजगारी, निशुल्क शिक्षा, निशुल्क स्वास्थ्य, निशुल्क बिमा, त्यसपछि हाम्रो सिसी क्यामेरा जडान, मेन चौक चौरामा सिसी क्यामेरा जडान, हाम्रो जति पनि पुराना सांस्कृतिक धार्मिक मठ मन्दिरहरू छ उनीहरूलाई पुनर्निर्माण, संरक्षण र पर्यटकीय क्षेत्रको लागि हाम्रो गाउँमा भिलेजको कटेज भन्ने बनाउने हाम्रो योजना छ। त्यसै नै हाम्रो गाउँलाई समृद्ध स्मार्ट गाउँ बनाउनको निम्ति हरेक टोलमा, हरेक वार्डमा ब्याङ्क र वित्तीय संस्था एटिएम कार्डको पनि सुविधा हामीले गराउनेछौँ। त्यससँगै हामीले अनलाइन सेवा, आफ्नो गाउँपालिकाको जति पनि कार्यहरू छ, जन्म दर्ता, मृत्यु दर्ता, या भोटर आइडी, या जे सुकै पनि होस्, त्यो पुरा अनलाइन खबरले हामीले अनलाइन घरबाट नै गर्ने हामीले व्यवस्था मिलाउनेछौँ। यस्ता विभिन्न किसिमका हाम्रो घोषणा पत्रहरू छन्, पर्सि हाम्रो घोषणा पत्र सखुवा पर्सौनीको जारी हुनेछ, त्यसको लागि म हजुरलाई जानकारी दिलाउन चाहन्छु। हस् राजु सर, सर तपाईँ कार्यक्रममा आउनुभयो यसको लागि धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद सर। र लास्टमा मेरो सम्पूर्ण जनता र सखुवा पर्सौनीको युवा बुद्धिजीवी वर्गको लागि म के अपिल गर्न चाहन्छु भने कृपया लाउड स्पिकर हरण छाप जनमत पार्टीको चुनाव चिन्ह हो, यसमा आफ्नो अमूल्य भोट दि, मत दि, यो जनमत पार्टीलाई जिताउनुहोस् र जनता राज स्थापित गर्नुहोस्। धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजु राजगिरी, वडा नम्बर 5 सखुवा पर्सौनी गाउँपालिकाको वडा अध्यक्षका उम्मेदवार, जनमत पार्टीबाट चुनाव लडिरहनु भएको छ। उहाँले चाहिँ आफ्ना कुराहरू राख्नुभयो। हामीसँग अर्का अतिथि पनि हुनुहुन्छ, एकदमै मध्य प्रदेशको एकमात्र महानगर वीरगन्ज महानगरपालिका, एकदमै चासोका साथ हेरिएको छ वीरगन्ज महानगरपालिकाको चुनावलाई, र यहाँ खास गरी दलहरूले, मुख्य दलहरूले महिला उम्मेदवारलाई उठाएका छैनन्। दुईवटा गठबन्धन छ, पाँच दलीय सत्ताधारी गठबन्धन, जसमा जनता समाजवादी पार्टीबाट राजेश मानसिंह मेयरमा, उपमेयरमा काङ्ग्रेसका इम्तियाज आलम, दुवैजना पुरुष हुनुहुन्छ। अर्कोतर्फ एमाले र लोसपाले गठबन्धन बनाएको छ, जसमा एमालेबाट निवर्तमान मेयर विजय कुमार सोराबगी मेयरमा र उपमेयरमा लोसपा पर्षदका अध्यक्ष पुरुषोत्तम झा हुनुहुन्छ। महिलालाई चाहिँ दुवै गठबन्धनले उम्मेदवार बनाएका छैनन्। किन बनाएका छैनन्? र बागी उम्मेदवार हुनुहुन्छ, लोकसभाकी केन्द्रीय सदस्य हुनुहुन्थ्यो रम्भा मिश्रा, उहाँले स्वतन्त्र रूपमा उपमेयरमा उम्मेदवारी दर्ता गराउनु भएको छ। अहिलेसम्म सायद उहाँले चुनाव चिन्ह पनि पाइसक्नु भएको होला, किनभने उहाँ निर्वाचन आयोगमै छु भनेर हामीलाई भन्नुभयो। उहाँसित हामी कुराकानी गर्छौँ, उहाँ हाम्रो सम्पर्कमा पनि आइसक्नु भएको छ। रम्भा म्याम, कार्यक्रममा स्वागत छ तपाईँले। धन्यवाद। चुनाव चिन्ह पाउनु भयो कि पाउनु भएन? प्रोसेसमै छ, पाएको छैन। भनेपछि एकदम धेरै ढिलो भइरहेछ। त्यही त, एकदम ढिलो भइरहेछ। 5 बजे दिने भनेर भनिएको थियो, अहिलेसम्म ढिलो भइरहेछ। हजुर। भनेपछि तपाईँ एकदम भनौँ न तयारीमा हुनुहुन्छ चुनावको, होइन? एकदम तयारीमै छु त म।
अब तपाईँ बागी उम्मेदवार तपाईँ हुनुहुन्छ, पार्टीले टिकट दिएन, तपाईँ बागी स्वतन्त्रबाट उठ्नु भएको छ, कतिको विश्वास छ जित्नेमा? जित्नेमा त एकदम विश्वास छ मलाई, किनभने मैले यो विगत 5 वर्षदेखि उपमेयरको जुन गरेको थिएँ, तयारी गरेको थिएँ, त्यो हिसाबले पार्टीले मूल्याङ्कन गरेन र मलाई जुन तर वीरगञ्जको जनताले चाहिँ मूल्याङ्कन गर्नुभएको छ, होइन, यो चाहिँ सबैलाई थाहा छ। र एउटा महिलाको मात्रै नभएर वीरगञ्जको सबैको एउटा आत्मसम्मानको लागि वीरगञ्जको जनताले जुन मलाई मनोबल बढाउनु हो, त्यस्तो तहत मैले उम्मेदवारी पनि दिएर जुन मनोबल बढाउनेहरू हुनुहुन्छ उहाँले पक्कै पनि मलाई सहयोग गर्नुहुनेछ, सबैको सिम्पथी माया मेरो साथमा छ, म पक्कै पनि जित्छु भन्ने मलाई पूर्ण विश्वास छ। 2074 सालमा उपमेयरमा उठ्नु भएको थियो, राम्रै भोट ल्याउनु भएको थियो, अहिले फेरि पनि स्वतन्त्रबाट उठ्नु भएको छ, तर यहाँ दलहरूको हाली मुहाली छ नि, स्वतन्त्रबाट जित्ने एकदमै कम चान्सेस हुन्छ, अहिले के देख्नु भएको छ तपाईँले वीरगञ्ज महानगरको? होइन, दलमा जुन उपप्रमुखको उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूमा केही दम छैन, एउटा त उनीहरू बाहुबली पाराले आइराख्नु भएको छ, हजुर, वीरगञ्ज महानगरको उपप्रमुखमा जुन भूमिका आज भन्दा पहिला 5 वर्ष पहिला संविधानले जुन दियो त्यो भूमिकालाई, त्यो एउटा महिलाको सिट थियो र त्यो त्यसलाई मिचेर संविधानलाई मिचेर जुन उहाँहरूले उम्मेदवारी दिनुभएको छ अथवा पार्टीले टिकट दिएको छ त्यो चाहिँ बिल्कुलै गलत हो, किनभने कहीँ पनि एउटा ब्यालेन्स मिलाएर दिएको हुन्छ, प्रमुख र उपप्रमुख, प्रमुख चाहिँ पुरुष भन्नाले 22 वर्ष होइन, एउटा चाहिँ महिला एउटा चाहिँ पुरुष भनेर भनिन्छ, तर यसमा चाहिँ कस्तो हो भने त्यो मिलाएर गऱ्यो भने चाहिँ झगडा हुँदैन। अहिले त मैले देखिराखेको छु यदि पुरुष पुरुष जित्यो भने त्यो महानगर जुन छ त्यो लडाइँको अखाडा हुनेछ, र यो सबै जनतालाई पनि थाहा छ। हजुर, किन अखाडा हुन्छ भनेर अलिकति प्रश्न पारिदिनु, किन हुन्छ अखाडा? अखाडा यसको लागि हुन्छ कि जति पनि उपप्रमुखमा भर्नु भएको छ उहाँहरू बाहुबली टाइपको हुनुहुन्छ, अब यहाँहरूले पछाड मछाड गरेर त्यो चाहिँ अब कोहीसँग खोसेर कसैको हक अधिकार खोसेर जुन लिनुभएको छ त्यो पक्कै पनि उहाँहरू बाहुबली हुनुहुन्छ, नभएको भए उहाँ अलिकति पनि समझदारी भएको भए संविधानलाई मिचेर अगाडि बढ्नुहुन्न थियो, र महिलाको अस्तित्व कहीँ न कहीँ उहाँहरूले कायम गर्नुहुन्थ्यो। अहिले कुनै पनि काम गर्ने बेलामा महिला, आन्दोलन गर्ने बेलामा महिला अगाडि, र अवसर आयो भने अवसर आउने बित्तिकै महिलालाई तछाड मछाड गरेर पछाडेर जुन गर्नु भएको छ त्यसको पक्कै पनि जनताले जवाब दिन्छ। मेरो जुन वीरगञ्जको मेरा शुभेच्छु मेरा जनताहरू हुनुहुन्छ, मेरा सपोर्टर्सहरू हुनुहुन्छ, उहाँले भनिराख्नु भएको छ उहाँहरूको जुन रुझान छ त्यो मेरो तर्फ छ, मलाई थाहा छ, सबैले मलाई सपोर्ट गर्नुभएको छ र मेरो मनोबल त्यसैले बढेर गएको छ। हजुर, भनेपछि खास गरी अब महिला उम्मेदवार नै छैनन् वीरगञ्जमा, एउटा राप्रपाले मात्र महिला उम्मेदवार उठाएको छ, यो सन्दर्भमा तपाईँले महिला भोटरहरूलाई तान्नको लागि के गरिरहनु भएको छ? किनभने एक्लो हजुर राप्रपाले त मलाई मेरो लागि कोसिस गरेका थियो तर म चाहिँ कुनै अर्को पार्टीमा अहिले जानको लागि तयार थिइनँ, मैले नकारिसकेपछि अनि नोमिनेसनको दिन उहाँहरूले एउटा महिलालाई लिएर आउनु भएको छ र उहाँ राजनीतिमा नै नयाँ हुनुहुन्छ, उपमेयरकोमा त के भूमिका हुन्छ के हुन्छ उहाँले त केही थाहा छैन, मैले चाहिँ विगतमा चुनाव पनि यसको लागि लडिसकेको छु र 5 वर्षदेखि म उपमेयरकै तयारीमा छु, उपमेयरले गर्ने काम कर्तव्यहरू जो जितेका उपमेयरहरूलाई पनि त्यति थाहा छैन, उहाँले कार्यान्वयन गर्न सक्नु भएन, त्यो चाहिँ मैले चाहिँ गरेको छु, मलाई सबै जसरी न्याय अहिलेसम्म भनिन्छ न्यायिक समितिको अध्यक्ष हुन्छ भनेर, तर मैले बुझ्दै जाँदाखेरि मैले जानेको छु जति पनि योजना सहरमा बन्छन् त्यसमा त्यसको अध्यक्ष हुनुहुन्छ, अनुगमन जुन योजना उहाँलेको प्रतिवेदन भुक्तानी हुँदैन, हजुर अनुगमन गर्ने अधिकार उहाँलाई छ, त्यसैले यो भनिन्छ उपमेयरलाई अधिकार छैन, सबै अधिकार छ, अधिकार चाहिँ प्रयोग गर्न जान्नुपर्छ, सबै अधिकार दिएको छ र त्यसलाई चाहिँ नयाँ मान्छेले कसैले त्यसलाई ट्याकल गर्न सक्दैन, मलाई थाहा छ वार्डमा नजित्ने मान्छेहरू अहिले आएर उपमेयरमा दावेदारी गरिरहेका छन्, उम्मेदवारी दिएका छन् तर उहाँहरू चाहिँ कुनै पनि एक्सपिरियन्स छैन,
जुन मैले यो पाँच वर्षमा मैले पराजित भएर पनि लगातार निरन्तर आफ्नो पार्टी प्रति समर्पित भएर जुन भूमिका मैले गरेको छु यो वीरगंजको जनतालाई छुपेको छैन र उहाँहरूले नै आज म मैले उम्मेदवारी दिन नमान्दा पनि मलाई अलिकति बिचमा दिउँ कि नदिउँ जस्तो भयो तर हरेक महिलाले मेरा साथीहरूले पुरुष भन्नाले जति पनि मेरा सपोर्टर होइन तपाईँ दिनु तपाईँ चाहिँ तपाईँलाई हामी दिन रात खटेर जिताउँछौँ यसरी गरेर उहाँले दिनुभएको छ र मलाई थाहा छ उहाँले गर्नु गर्दै हुनुहुन्छ र गर्नुहुनेछ र यसको लागि म अलिकति पनि कुनै डराएको छैन र मेरो मनोबल अलिकति पनि कमजोर छैन यसपालि विगतमा म नयाँ थिएँ त्यही पनि मैले राम्रो भोट ल्याएँ र यसपालि त म जनतामा भिजेको छु गाउँ गाउँमा गएको छु आफ्नै संगठन बनाएको छु मैले त्यसैले हरेक ठाउँमा मेरो मान्छे हुनुहुन्छ अब पार्टीले कसैको मूल्याङ्कन गर्दैन भने मैले त मान्छेलाई विगतमा त पार्टी नै म थिएँ भने पनि हुन्छ पार्टीलाई चलाउने मान्छेलाई अब मै गइहालेँ भने मेरा जति पनि संगठन थियो त्यो चाहिँ मसँग छ मलाई विश्वास छ र सबै मिलेर मलाई विजय पथमा मलाई लग्नु हुनेछ मलाई पूर्ण विश्वास महिलाको जुन भोट छ नि अहिलेको अवस्थामा के अरू दलले महिलालाई उठाएनन् तपाईँ उठ्नु भएको छ बागी बनेर पनि उठ्नु भयो महिला भोटरहरूलाई तान्नको लागि तपाईँसँग एजेन्डा के छन् महिला भोटरहरूलाई लक्षित गर्ने हो भने मेरा महिला सबभन्दा पहिले त महिला सशक्तिकरण महिला रोजगारको कुराहरू आउँछ युवा रोजगारको पनि कुरा छ महिला रोजगारको कुरा छ मैले महिलाको रोजगारी कसरी हुन्छ जसले जुन जोसँग जे क्षमता छ जति क्षमता छ त्यो क्षमता अनुसारको रोजगारी मैले दिन्छु हाम्रा महिलाहरूलाई त्यसपछि जति पनि हाम्रा महिला सशक्तिकरणका कुराहरू आउँछन् त्यसलाई ट्रेनिङका कुराहरू आउँछन् महिला सशक्तिकरणको लागि त्यो गराउँछु मैले महिलाको लागि न्यायिक समिति हुन्छ न्यायिक समितिमा अहिले भन्नुभयो पुरुषहरू आएका छन् न्यायिक महिलाले आफ्नो मनको कुरा पुरुषलाई कसरी भन्ने त्यो चाहिँ त्यसै त्यो चाहिँ सक्षमता महिलामा हुन्छ म त्यहाँ गएपछि महिलाको जति पनि न्यायका कुराहरू हुन्छन् त्यसलाई मैले पुरा निष्ठापूर्वक मैले गर्नेछु त्यसपछि अब महिलालाई चाहिँ हाम्रो छोरीहरूलाई निशुल्क शिक्षा मैले अहिले चाहिँ 12 क्लाससम्म जुन निशुल्क शिक्षा छ त्यसलाई मैले स्नातकसम्म त्यसलाई मैले गराउनेछु त्यसपछि हरेक वार्डमा यो कमसेकम स्नातकसम्म विद्यालय खोल्ने मेरो चाहिँ योजना छ यसमा चाहिँ उपप्रमुखको ले हुन्छ भने प्रमुखसँग समन्वय गरेर मैले यो चाहिँ गराउनेछु गाउँ गाउँमा जसरी वार्डमा सर त नगरपालिकाले बढायो तर गाउँमा एम्बुलेन्स पनि जाने सुविधा छैन त्यो चाहिँ त्यसको लागि एम्बुलेन्स जानेसम्म मैले सडकहरू निर्माण गर्नको लागि प्रमुखसँग समन्वय गरेर त्यो चाहिँ मैले गराउनेछु त्यो त्यसपछि छोरी शिक्षाको लागि छोरी स्नातकसम्म त छोरीलाई निशुल्क हुन्छ हायर एजुकेसनको लागि मैले केही न केही आर्थिक वीरगंज महानगरको समन्वयमा मैले आर्थिक रूपमा पनि केही उहाँहरूलाई प्रदान गर्ने केही यस्तो यो मैले राखेको छु त्यसपछि दहेजका कुराहरू छन् दाइजोका कुराहरू छन् दाइजोको कुरा मेन आज हाम्रो मधेसको समस्या हो महिलाहरूको रूपमा सोच्ने हो भने म पनि एउटा मधेसी महिला हुँ दहेजको कारणले गर्दाखेरि धेरै यस्ता विकृतिहरू आउँछन् जसरी बच्चा पेटमा आउन पाएको छैन त्यसै यदि दोस्रो सन्तान हो यदि छोरी हो थाहा भयो भने भ्रूण परीक्षण गराएर भए पनि त्यो चाहिँ जन्म लिने अधिकार हुँदैन त्यसपछि जन्म लिनै हाले पनि जन्म लिनै हाले पनि पढ्ने चाहिँ पढाउँदैनन् आमा बुवाले दहेजको कारण किनभने छोरीलाई पढायो भने पढेको केटा खोज्नुपर्छ र त्यो पढेको केटाको लागि बढी दाइजो दिनुपर्छ बढी दाइजो दिनुपर्छ त्यो यो सब कारणले गर्दाखेरि दहेजको जुन यो अभिशाप हो हाम्रो मधेसको लागि त्यो चाहिँ यो समस्या चाहिँ उन्मूलन गर्न जरुरी छ र जहाँबाट हुन्छ मैले त्यो समन्वय गरेर यो समस्यालाई अधिकतम आफ्नो अधिकारको प्रयोग गरेर यसलाई न्यून भन्दा न्यून गर्दै लैजानेछु अन्त्यमा आफ्नो मतदाताहरूलाई के भन्नुहुन्छ अन्त्यमा आफ्नो मतदाताहरूलाई यही भन्न चाहन्छु कि जो हजुरलाई हजुरको लागि 5 वर्ष जसले जनजनमा म गएर हजुरहरू सामु म गएको छु
टोलमा सबै समस्या मैले बुझेर आएको छु र यो समस्या समाधान त्यो मैले नै गर्न सक्छु। कोही पुरुष आएर हजुरहरूको समस्या चाहिँ समाधान गर्दैन। हजुरको मनको कुरा भन्नु पर्यो भने महिलालाई भन्नुपर्छ। त महिला उम्मेदवार त म मात्रै एउटा छु र हजुरहरूको ताकतले हजुरहरूको प्रेरणा पाएर मैले महिलाको आत्मसम्मानको लागि अस्तित्वको लागि यिनीहरूले अस्तित्व नै मेटाउन खोजेको छ महिलाको र त्यो अस्तित्वलाई जोगाउनको लागि हजुरहरूको लागि म चाहिँ यो मैदानमा आएको छु। मैले आउने हिम्मत गरेको छु र हजुरहरूको आशीर्वाद पाएर मात्रै म हजुरहरूको माझमा आउन सक्छु र एउटा हजुरको आफ्नो बहिनी आफ्नो छोरी चाहिँ यदि आइन भने परिवारको मान्छे म छु हजुरको त्यो आयो भने हाम्रो सबै समस्याहरू जुन छ त्यो समाप्त हुनेछ। त्यो यो बाहुबलीहरूले त्यो समस्या चाहिँ समाप्त गर्न सक्दैन। म यही अनुरोध गर्न चाहन्छु कि आउने दिनमा यो भुल भुलैयामा नपर्नु होला। आफ्नो यो छोरी आफ्नो यो बहिनीलाई भारी भन्दा भारी बहुमतले विजयी बनाउनु होला। धन्यवाद म्याम, व्यस्त समयका बावजुद पनि समय दिनुभयो, यसको लागि रेडियो सानबीको तर्फबाट मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। हजुरलाई र हजुरको होल टिमलाई र मलाई सुन्ने मेरा समस्त मेरा प्यारा प्यारा दाजु भाइ दिदी बहिनी आमा बुवा सबैलाई मेरो नमस्कार प्रणाम। उहाँ हुनुहुन्थ्यो रम्भा मिश्रा, स्वतन्त्र उम्मेदवारी दिनुभएको छ, बागी उम्मेदवार हुनुहुन्छ उपमेयर वीरगन्ज महानगरको। आजको लागि निर्धारित समय सकिएको छ, भोलि फेरि पनि आउँछौँ अर्को उम्मेदवार अर्को अतिथिको साथमा। तपाईँ कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँलाई धन्यवाद। टेक्निकली सपोर्टका लागि सानु अनरजितलाई धन्यवाद दिँदै राम मण्डललाई बिदा दिनुहोस्। नमस्कार। रेडियो सान्वी 96.4 रेडियो सान्वी टाइम छ अहिले 6 बजेको छ।